अनितालाई म खुवाउन चाहन्न त्यो औषधि हैन उहाँ त अहिले भखरै हस्पिटलको बेडबाट उठेर आउनु भएको छ त्यो हामीले कडा औषधि चलाउँदाखेरि भोलि नसा नसा हान्ला मान्छेको हैन एउटा हात त मजाले चल्ने भएको छैन एउटा त मजाले के गरे यो मैले भन्दा ठीक भयो हो कि त्यस्तै छ ठीक ठीक हुँदै छ आएपछि उलाई हिडम हिडम जस्तो लाग्ने रे त्यो यस्तो हो कि उहाँप्रति एउटा विश्वास गरेर आयौँ नि त त्यो विश्वासले पनि फरक पर्ने हो मृत्युको मुखबाट बाँचेर आयो उसलाई मैले हेर्नुपर्छ टाइम दिनुपर्छ भनेर भनिदिनुहुन्छ र सबैजनाले धैर्यता साथ बस्नुभएको छ हामीलाई त्यस्तो छैन कडा औषधि चाहिँ उहाँलाई चलाउन सकिनँ मलाई डर लाग्यो किनभने सामाजिक सञ्जालमा आएको हो उहाँ त कि मान्छे जुरुकै उठ्छ कि त्यो मान्छेलाई झन् गाह्रो भएर चाहिँ अप्ठ्यारो भएर चाहिँ होइन कोही बिउसको बिउस हुने धामी झाँक्रीले अरू केही गर्न मिल्दैन है उहाँलाई कुनै झाँक्रीले म उठाइदिन्छु अनितालाई यति करोडले यति लाख भन्छ भने त्यो गद्दारी हो छैटौँ दिनमा अनिताले कति दिनजेलसम्म चाहिँ यसरी बस्नु परेको छ उहाँको भोग पुरै गर्नुपर्छ लास्टमा जस भाग्य एकजनाको मिल्छ क्या उहाँले निको नै पार्नुहुन्छ हाम्रो अनिता हिँड्छ भनेर होइन कि संसारलाई भएको छ देखेका छौँ हाम्रो पनि बाउ हुन्छ कि भनेर एउटा आस्था लिएर आएका कडा औषधि चाहिँ उहाँलाई चलाउन सकिनँ मलाई डर लाग्यो किनभने सामाजिक सञ्जालमा आएको हो उहाँ त म यो अनिताले दिएको पैसा मैले हातमा लिनु भनेको मेरो यो दुईवटा हात काटेर फाल्नु बराबर हो म दिन दुखीको भनेपछि कसैको लिन चाहन्न दुःख गरेर यतिसम्म ल्याउनु भनेको यो भगवान्को हातको कुरा हो आज नयाँ जिन्दगी पाएको छ होइन भोलेनाथको हातको कुरा हो छैटौँ दिनमा अनिताले उहाँको जिन्दगी यतिकै म लेखिएको छ भने हामीले बल गरेर सकिँदैनौँ वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01-5970-222 फर मोर डिटेल्स विजिट www.websurfer.com.np गुरुसँगै अनिता दिदीको टिमलाई स्वागत छ धन्यवाद नमस्ते नमस्ते अलि ठिक भयो दिदी मैले भन्दा ठिक भयो कि त्यस्तै छ ठिक हुँदैछ पहिला जुन रूपमा तपाईँलाई गाह्रो थियो त्यो गाह्रो त छैन नि अहिले होइन अब अनिता दिदीको बारेमा त तपाईँलाई थाहा थियो होला होइन हजुर मैले देखेको थिएँ सामाजिक सञ्जालमा जो कोही उहाँको विचार श्रीमान उहाँको श्रीमानको आमाजु है मलाई फेरि आमाजु मैले यो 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 कुराहरूमा चाहिँ मलाई त्यति ऊ छैन क्या सानैदेखि ढ्याङ्ग्रो ठटाउँदै हिँड्यो अब काका काकी मामा माइजु भन्दा पनि त्यो चाहिँ सजिलो शब्द हो नि उहाँहरूले बिचार दुःख गरेर यतिसम्म ल्याउनु भनेको यो भगवान्को हातको कुरा हो आज नयाँ जिन्दगी पाएको छ होइन त्यो जिन्दगी यसरी रहिरहेको होइन अलि राम्रो होस् चाँडै विश्व होस् होइन हाम्रो सबैको आशीर्वाद छ चाँडै निको हुन्छ पनि हिँड्छ पनि ऊ मलाई जहाँसम्म लाग्छ होइन किनभने हस्पिटलको डक्टर साहबहरूले बचाउनु भयो विशेष गरी उहाँहरूलाई पनि धन्यवाद र मेन गरी उहाँहरूको आफन्तलाई चाहिँ मैले विशेष धन्यवाद दिनुपर्छ तपाईँलाई धेरैले के भन्नुभएको छ कमेन्टमा भने यदि तपाईँलाई विश्वास गर्ने हो भने चाहिँ अनितालाई निको बनाएर देखाऊ अनि मात्र विश्वास गर्छौँ भन्नुभएको छ भगवान् त्यो भोलेनाथको हातको कुरा हो छैटौँ दिनमा अनिताले उहाँको जिन्दगी यतिकै म लेखिएको छ भने हामीले बल गरेर सकिँदैनौँ छैटौँ दिनमा लेखिएको छ प्रकाश भुजेलबाट गएर चाहिँ उहाँको समस्याको समाधान हुनेछ उहाँ हिँड्न सक्नु बोल्न सक्ने होइन हात खुट्टा टेक्न सक्ने लेखिएको छ भने उहाँ छ महिनाभित्रमा उहाँले परिवर्तन पाउनुहुन्छ होइन त्योभन्दा उता गयो भने चाहिँ उहाँकै भाग्यले हिँडेको भन्नुपर्छ दिदी अब अलिकति सुधार आयो भन्ने कुरा आयो यताबाट सुन्दाखेरि त्यो सुधार तपाईँले भेट्नुभयो कि न सुधार भेट्नुभन्दा पनि अब यहाँ आएपछि जस्तो थियो त्यस्तै थियो अलिकति हातहरू हेर्न यहाँ आएपछि यस्तो हुन्छ कि अचम्म लाग्छ अनि होइन यहाँ आएपछि उसलाई हिडम हिडम जस्तो लाग्ने रे त्यो यस्तो हो कि उहाँप्रति एउटा विश्वास गरेर आयौँ नि त त्यो विश्वासले पनि फरक पर्ने हो सबैजना जति आउनुभएको छ एउटा आस्था लिएर आउनुभएको छ जोसँग मिलेको छ जोसँग जुधेको छ भाग्य जुधे उहाँलाई ठिक पनि भएको छ अब हाम्रै अगाडि कतिजनाले काना सुनी बन्नुभयो हाम्रै अगाडि हिँड्नुभयो अब कसरी विश्वास नगरौँ होइन एउटा विश्वास गरौँ भने यस्तो हामीले हाम्रो भाग्यमा के छ के उहाँको गर अब कस उहाँको कतिको जुड छ कसैको जस कसैलाई हुन्छ कसैको जस कसैलाई हुँदैन होइन अब हामी तपाईँहरू हस्पिटल जानुहुन्छ भने एउटा डक्टरलाई विश्वास गरेर जाने हो मेडिसिनलाई त्यो भएर नै
आछ यति धेरै जना आउनु भएको छ, सबै जना रास्ता लिएर आउनु भएको छ। मैले त भन्छु कि सबै जनालाई सन्चो होस् र उहाँले गर्न, उहाँले भनिसक्नु भएको छ मैले गर्न सक्ने काम मैले गर्ने हो, डक्टरको काम मैले गर्न सक्दिनँ, मेरो काम डक्टरले गर्न सक्नुहुन्न भन्नुभएको छ। एकदम सही कुरा हो होइन। हामी बच्चैदेखि नै एउटा धामी झाँक्रीमा त्यही ठाउँबाट हुर्केको हो होइन। एउटा त्यो बेसार पानीले एकैछिन तितो खाएर के हुन्छ र भन्ने त्यसमा विश्वास छ नि त, यो खायो भने मेरो पेट दुख्दैन भन्ने हुन्छ अनि त्यो सन्चो हुन्छ। त्यो डुलियो झार भन्ने हुन्छ गाउँमा, जडीबुटी हुन्छ, त्यो झारमा पनि विश्वास भएर हो नै भने त तितोले केही गर्दैन, तर त्यो विश्वास भएर त्यो झार खायौँ भने हामीलाई ठिक हुन्छ कि केही पर्सेन्ट। त्यस्तै हो, हामीले पनि उहाँ गुरुलाई यति आस्था गरेर उहाँले निको नै पार्नुहुन्छ, हाम्रो अनि त हिँड्छ भनेर होइन कि संसारलाई भएको छ देखेका छौँ, हाम्रो पनि भाउ हुन्छ कि भनेर एउटा आस्था लिएर आएका र आस्थामा छौँ, विश्वासमै छौँ होइन। त्यही लाग्छ अरे, हिँडौँ हिँडौँ जस्तो लाग्छ भन्छ होइन। अन्त दिदी हिँड्न मन लाग्छ यहाँ चाहिँ? अनि गुरुले कतिको सजिलोसँग उपचार गरिरहनु भएको छ या पुग्ने गरिरहनु भएको छ भनिदिनु न? सजिलोसँग गरिरहनु भएको छुच्चो छन् कि छैन भुजेल गुरु? पैसा लिनु भएन होइन, अब त यहाँबाट निको भएर जाने त होला नि है। विनोद दाई, अब तपाईँलाई पनि एक खालको धेरैले यही प्रतिक्रिया दिइरहनु भएको छ, अब यहाँ निको भएन अन्त के हो र? विनोदले पनि धार्मिक कुरालाई विश्वास गर्ने या गुरुको एउटा भाइरल गुरुको विश्वास गर्ने भनेर कतिपयले भनिरहेछन्, उहाँहरूलाई के भन्नुहुन्छ? होइन, हामी पनि अब एउटा गाउँमै हुर्केको मान्छे भएर हामी पनि सानो बिरामी हुँदा हामी झाँक्रीबाट निको भएको मान्छे पनि हो, त्यो कारणले गर्दाखेरि मैले पनि विश्वास गर्छु। मेरो बुवाले पनि खरानी पुगेर कतिलाई निको पार्नु भएको छ कि, मेरो बुवा पनि अब गाउँमा झारफुक हल्का फुल्का गर्नुहुन्छ, बुवाले पनि धेरैलाई निको पार्नु भएको छ। त्यो भएको हुनाले म विश्वास गर्छु, तर विश्वास लिएर जाँदाखेरि निको पनि हुन्छ होइन। त्यो भएको हुनाले विश्वास लिएर आउनु भएको छ यत्रोजना मान्छेहरू, आज पनि हामीले तिनजना काना नसुन्ने मान्छेहरूलाई यहाँ निको भएको हाम्रो आँखाले देख्यौँ। एकजना एउटा सल्यानको कताबाट आउनुभएको थियो, एकजना भैरवको, एकजना कताको दाङको कताको हुनुहुन्थ्यो, गोर्खाको कताको हुनुहुन्थ्यो, दुईजना पुरुष एकजना महिला, उहाँ काना सुन्ने भयौँ, चार वर्षदेखि काना नसुन्नु भयो, अहिले काना सुन्ने भएर गयौँ भन्नु भएको छ, खुसी भएर जानुभएको छ। जस र एउटा जस मिल्यो भने निको पनि हुन्छ र हामीले गुरुको टिकटकमा सधैँ देखिरहेको हुन्छौँ, कहिले आँखा नदेख्ने काना नसुन्ने मान्छेहरूले पनि आएर निको भएको हामीले देखिरहेको छौँ। त्यो जस मिल्यो पनि हुन्छ, हाम्रो बिरामीलाई हुनैपर्छ पनि भन्दैनौँ होइन। अब गुरुको जो शरणमा आएको छौँ, हुन पनि पायो नहुन पनि पायो, एउटा त जस हो, अब उसको आत्मबल बढाइदिनु भएको छ, उसलाई एउटा सान्त्वना दिनुभएको छ, मनोबल बढाएको छ, अब बिस्तारै हुन्छ भन्नुभएको छ, अब हेरौँ के हुन्छ भोलिको दिनमा। यत्रो बिरामीहरू आउनुभएको छ, कसैसँगबाट उहाँले यति रकम लाग्छ भनेर पैसा पनि तोक्नु भएको छैन, टिकटको पैसा पनि लाग्दैन, यहाँ आएर गएर कटाउँदा आफ्नो स्वइच्छाले कति दिनुहुन्छ भन्नुभएको छ, आफ्नो स्वइच्छाले दिएर पूजा गरेर जानुहुन्छ। र कतिपय बिरामी पैसै नभएकोलाई उहाँले आफै पैसा छैन फ्रीमा उपचार गरिदिनु पूजा गरिदिनु भनेर पनि पठाउनु भएको छ भने, कोही दुःखी गरिबहरूलाई चाहिँ जुन आएको छ उहाँलाई चाहिँ आफूले आफू सक्दो सहयोग गरेर पनि पठाउनु भएको छ। यहाँले अब यो क्षेत्रमा लागेर आफू सक्दो सहयोग सबैलाई गर्नुभएको छ। अब फेरि तपाईँसँगै जोडिन्छु, जसरी राधा दिदीले यहाँ लिएर आइरहनु भएको छ विनोद दाईसँगै होइन, तपाईँ त उता कामै छोडेर आउनुपर्छ, यहाँ त्यो होल यति लामो लस्कर देखिरहनु भएको छ, यहाँ तपाईँहरूलाई त सबैले चिन्छन्, कहिलेकाहीँ छिटो तपाईँहरू जानुपर्ने हुन्छ कि हुँदैन? यहाँ हामीलाई छिटो जानुपर्ने हुन्छ र हाम्रो बिरामीको केस देखेर गुरुले नै हामीलाई प्राथमिकता दिनुभएको छ, त्यसमा गुरुलाई नै म हृदयदेखि नै एकदमै, र यतिजना जति दर्शक हुनुहुन्छ उहाँहरूप्रति म यति आभारी छु। एकजनाले पनि अनिता बाहिर आउँदा होइन योलाई लानुहुन्न हाम्रो पालो भनेर नि भन्नुभएको छैन र गुरुले एक मिनट पनि हामीलाई पुर्याउनु भएको छैन होइन। हामी यहाँ आयौँ भने अनिता आएको छ, यस्तो मृत्युको मुखबाट बाँचेर आयो, उसलाई मैले हेर्नुपर्छ, टाइम दिनुपर्छ भनेर भनिदिनुहुन्छ र सबैजनाले धैर्यता साथ बस्नुभएको छ, हामीलाई त्यस्तो छैन। अब गुरु, अब तपाईँलाई अघि पनि यो प्रश्न फेरि एकपटक दोहोऱ्याएँ, यति धेरैको विश्वास जित्नु छ तपाईँलाई, एक हिसाबले तपाईँलाई अब कतिपयले यो चाहिँ नाटक हो पनि भनिरहेको हुन्छन्, कतिपयले ठिक गऱ्यो पनि भन्नुहुन्छ होइन, त्यो आस्तिक धार्मिक कुराहरूमा विश्वास गर्नेहरूको कतिको लर्को लाग्छ, कति प्रतिशत निको नभई फर्किएका छन्? मैले सयमा सय नै भन्दिनँ, कोही कोहीलाई नहुनसक्छ जस भाग्य नमिलेर, र यदि ग्यारेन्टीसहित मान्छेले भोलि तलमाथि भएन म भयो भने म जिम्मा छैन भने
कोही ग्यारेन्टी सहित आउँछ भने म त्यो मैले दिएको औषधि पचाउन चाहिँ सक्न पऱ्यो होइन, लिन सक्न पऱ्यो, किनकि अनितालाई म खुवाउन चाहन्न त्यो औषधि होइन। उहाँ त अहिले भर्खरै हस्पिटलको बेडबाट उठेर आउनु भएको छ, त्यो हामीले कडा औषधि चलाउँदाखेरि भोलि नसा हान्ला मान्छेको फेरि ब्रेनहरूको समस्या निक्लेर होइन, त्यो औषधि मैले उहाँलाई चलाउन सकिनँ। मैले उहाँलाई अहिले बास मैले फुकफाक गरिदिएँ, थेराबीको तेल दिएँ मैले र नसाको औषधि दिएँ, तर मैले कडा औषधि चाहिँ उहाँलाई चलाउन सकिनँ। मलाई डर लाग्यो किनभने सामाजिक सञ्जालमा आएको हो उहाँ त होइन, भोलि उहाँलाई मेरो मबाट ल्याएर तलमाथि केही भयो भने भोलि त म त बाँचेको केही सार लागेन नि त। त्यही भएर मैले उहाँलाई कडा औषधि चलाउन सकिनँ र मैले चाहेर पनि सक्दिनँ म त्यो चलाउनलाई। यहाँ पनि म हेरेर अन्तिम स्थिति पुगेको मान्छे घर परिवारले लौ गुरुजी मेरो मान्छे लास्टै भएको छ तपाईँको हातमा भनेर मलाई जिम्मा दिन्छ, भोलि तलमाथि भएको खण्डमा हामी तपाईँलाई केही भन्ने छैन भने पनि म त्यस्तो औषधि चलाइदिन्छु। त्यो औषधिले मान्छेलाई साइड इफेक्ट गर्दैन होइन, मान्छेलाई कि मान्छे झुरुकै उठ्छ कि त्यो मान्छेलाई झन् गाह्रो भएर चाहिँ अप्ठ्यारो भएर चाहिँ होइन, कोही बिहोसको बिहोस हुने, कोही चाहिँ अब उठ्दै नउठ्ने, यस्तो समस्याहरू आउने भएको कारणले गर्दा एकदम मैले डराएर त्यो औषधि चलाउनु पर्छ। सयमा हजारजनामा म दुईजनालाई चलाउँछु, त्यही पनि लास्ट स्थिति भएको मान्छेलाई। उहाँलाई म किन चलाउन चाहिनँ भने उहाँको उमेर छ, अझै पनि उहाँलाई धामी झाँक्रीको भन्दा पनि हस्पिटलको हस्पिटलले उहाँलाई बचाएको हो नि त मेन कुरा त, हस्पिटललाई प्राथमिकता दिने, धामी झाँक्रीले लागु लगन फालिदिने, ग्रह शान्ति गरिदिने, धामी झाँक्रीले अरू केही गर्न मिल्दैन है उहाँलाई। कुनै झाँक्रीले म उठाइदिन्छु अनितालाई यति करोडले यति लाख भन्छ भने त्यो गद्दारी हो, त्यो मान्छे झाँक्री होइन। म त के भन्छु भने पैसामा भगवान् नबेचियोस् त्यति हो मेरो त आस्था भरोसा। के छ भने मैले त यहाँबाट यी उहाँहरूले दिएको दान दक्षिणा त नेपालको 77 जिल्लाको व्यापारीले लास जलाउनलाई पठाइदिन्छु। म मैले कमाएका धन सम्पत्ति जति सबै वृद्ध आश्रम दुई ठाउँमा खोल्न लागेको छु। मैले अहिलेसम्म उहाँहरूले दिएको पैसा मृगौडा पीडित, क्यान्सर, ब्लड क्यान्सर होइन, बनमारो यी ठुला ठुला रोगहरू लागेको मान्छे दिनमा 10 यहाँ माग्न आउनुहुन्छ, मैले उहाँहरूलाई खाली हात पठाउँदिनँ। अनिताजीले पनि मलाई समस्या छ गुरुबा मलाई सहयोग गर्नु भन्यो भने म सहयोग गर्न तयार छु। मलाई खुसी लाग्यो अस्ति ओ तपाईँले समाएको अनिताले समाएको समाउँदो रहेछ त नि हो भने चाँडै सुधार हुनेछ मलाई जहाँसम्म लाग्छ। भगवान्को कृपा सबै नेपालभरको देवी देउता होइन भनौँ न मठ मन्दिरका देवी देउताको शक्तिले चाँडै उसको कुलपितृहरू उहाँले मान्ने देवी देउता उहाँको घर परिवारले आस्था राखेको देवी देउताले चाँडै नै अनितालाई हिँडेको हामीले देख्न पाऊँ होइन, त्यही नै खुसी हो। यस्तो गरिदिन्छ उस्तो गरिदिन्छ, प्रकाश भुजेल मरेको मान्छे बचा भन्ला अरे, प्रकाश भुजेल यसलाई बचाउनै पर्छ भन्ला अरे, मेरो भाग्यको कुरा उहाँको भाग्यको कुरा होइन। मेरो भाग्य नै छैन भने त डोकोमा दुध दुहेर त अड्किँदैन नि, भाग्य छ भने अड्किने है। मान्छेको यहाँ नसिबमा लेख्नुपर्छ, 6 दिनमा अनिताले कति दिनजेलसम्म चाहिँ यसरी बस्नु परेको छ, उहाँको भोग पुरै गर्नुपर्छ। लास्टमा जस भाग्य एकजनाको मिल्छ क्या, एकजनाले आएर यसो छोइदिया हुन्छ, ओहो त्यो फलानाले छोइदियो भयो त, त्यो नै हो गडकिप भन्छ त्यसलाई चाहिँ, अपर्चुनिटी गडकिप भन्छ। अनितालाई मैले छोएँ होइन, अनिताले मेरो विश्वास लायो भने विश्वासै उहाँको आत्मबल हो, आत्मबल हो। उहाँलाई आत्मामा छ कि प्रकाश भुजेलसँग भेट्न गए मेरो रोग निको हुने भयो, अब म बाँचे भन्ने एउटा उसमा छुट्टै ऊर्जा पैदा हुन्छ र रोगलाई लड्ने क्षमता आउँछ र चाँडै हिँड्छ। मलाई त्यही खुसी लाग्छ। यहाँसम्म आउनुभयो, टिकटकमा देखिएको थिएँ, सामाजिक सञ्जालमा देखेको थिएँ, कहाँ होला कठै भएर भन्थे, तर आज मबाट आउनुभयो, खुसी छु म पनि। ल पैसा नलिए उपचार गरिदिनु भयो अरे उता मसाज मलाई चाहिँदैन, मलाई उहाँले दिए पनि भगवान् महादेवको कसम मेरो जन्मदिने आमाको कसम म लिँदिनँ। किन लिँदिनँ भन्दाखेरि मैले बिचारा उहाँहरूले उपचार गर्न त अरूसँग बिचारा हार गुहार मागेर होइन सहयोग माग्नुहुन्छ भने, म यो अनिताले दिएको पैसा मैले हातमा लिनु भनेको मेरो यो दुईवटा हात काटेर फाल्नु बराबर हो। म दिन दुखीको भनेपछि कसैको लिन चाहन्न, 10 काठमाडौँमा घर छ, फेरि म उपचार गर्न आउँछु, म घरै पठाइदिन्छु। मलाई भगवान्ले दिएको छ क्या, मुठी कहिले पनि नबान्नु, खुल्ला गर्नुहोस्, दिनुहोस्। तपाईँले जसरी दिएको अरूले पनि त्यसरी दिन्छ, मेरो आत्मा चोखो छ। कसैलाई पनि यहाँ आएको 1-2 बिरामी यहाँ जति छ नि, 50-100 बिरामी मेरो जन्मदिने आमा कसम, भोलेनाथ बाबाको कसम, यिनीहरूलाई म ठग्छु, यिनीहरूलाई यसरी लिन्छु भन्ने मेरो आत्मा मात्र भए मैले 100 जन्म लिन नपाऊँ।
म निको पार्छु उहाँहरूलाई विश्वास दिलाउँछु विश्वास दिलाएपछि उहाँहरू आफै दिनुहुन्छ मलाई थाहा छ अब हामी अन्तिममा पनि छौँ होइन तपाईँहरू एकदम बिजी हुनुहुन्छ अझै लामो कुरा गऱ्यो भने यहाँ तपाईँहरूलाई कुरेर बस्नुभएका तपाईँका भक्तहरू तपाईँका बिरामीहरूले अहिले फेरि गाली गर्नु होला यहाँ आइसकेपछि निका भएर जानेहरूले तपाईँलाई फेरि भेट्न आउनु भएको छैन तपाईँ कुरै छोडिदिनुहोस् न मलाई भेट्न मात्र आउने होइन मलाई उहाँहरूले होइन उपहार लिएर आउनुहुन्छ कसैले फुलमाला लिएर आउनुहुन्छ कसैले ल्याएर पैसा छोडिदिनुहुन्छ मलाई पैसामा ठुलो कुरो भएन कसैले आएर स्याबासी दिनुहुन्छ मेरो काम बन्यो भन्नुहुन्छ कसैले मेरो यति वर्षदेखिको काम बिग्रियो मेरो छोरी हिँड्यो मेरो छोरीले आँखा देख्यो मैले आँखा देखेँ गुरु भन्छ म हिँड्न सक्ने गुरु मैले खान सकेँ मलाई त त्यत्तिकै आत्मबल झन् बढेर आउँछ अझै मैले केही गर्नुपर्छ देखाउनै पर्छ भन्ने झनै ऊर्जा थपिएर आएको छ दुई महिनासम्म अझै पनि म एउटा यस्तो औषधिको खोजेमा छु जो गई श्रीराम र लक्ष्मण ढल्दाखेरि हनुमानले सञ्जीवनी बुट्टी खोजेर ल्याएको थियो भने म पनि त्यस्तै औषधिको खोजीमा छु नेपाल सरकारले साथ दियोस् नदियोस् मलाई यहाँ दिने इन्टरनेसनल जगतमा फैलिएका गुरुहरू हुनुहुन्छ मेरो मलाई साथ दिने तपाईँ पछाडि नहट्नु कसैले तपाईँको विरुद्धमा लेख्यो भने हामी बोल्छौँ बोलाउनुहोस् आह्वान गर्नुहोस् हामी हजारौँ जनता तपाईँलाई साथ दिन तयार छौँ लाखौँ जनता छौँ मेरो जिल्लामा आउनुहोस् मेरो जिल्लामा आउनु भन्ने त कति छन् कति तर के गर्नु म एउटा मात्र रहेछु म जस्तो अर्को जन्मिन्छ कि जन्मिँदैन भन्ने मात्र पिर लाग्छ मलाई त जाँदा जाँदै अब विश्वास अविश्वास आफ्नो ठाउँमा छ यो ठाउँमा आउँदै गर्दा अनिताको सम्भवतः आज यहाँ चाहिँ अन्तिम दिन होला यहाँ चेक गर्ने होइन त्यसपछि फेरि ल्याउनुहुन्छ कि हुन्न के छ यस्तो छ हामी यहाँ त गुरुले हामीलाई प्रत्येक दिन ल्याउनुहोस् थेरापीमा ल्याउनुहोस् पनि भनिरहनु भएको छ अब हाम्रो समय हामी अलिकति टाढा छौँ होइन त्यस कारणले गर्दा अब काठमाडौँ आएको बेलामा सधैँ गुरुलाई भेट्न आउँछौँ होइन नल्याउनु भन्ने कुरा होइन काठमाडौँ हुनु पऱ्यो अहिले अब अनि त भोलि भैरवा जाँदैछ नि त्यो भएर है अब काठमाडौँ आयौँ भने हामीले प्रत्येक पटक लिएर आउँछौँ तर अहिले भोलि चाहिँ हामी काठमाडौँ जाँदैछौँ त्यो भयो के अरे भैरवा जाँदैछौँ कि अन्त त्यो भएर हात मिलाउन सक्ने नि भयो होइन एउटा हात त मजाले चल्ने भयो नमस्ते गर्नु त ल दुई हातले एकजना नमस्ते गर्नु त ल यो अलिक सुधार चाहिँ यहीँ भएको हो यो हात चाहिँ पहिला चल्थ्यो पहिलादेखि दाहिनियाँ साइड चाहिँ पहिलादेखि चल्थ्यो बायाँ साइडमा समस्या छ उसको त्यही बायाँ साइड एकदमै साह्रो छ नसाको समस्या छ मेन कुरा भने उहाँलाई अहिले नसाको समस्या छ थेरापी झारफुक भनेको त तपाईँको एउटा विश्वासको पात्र मात्र हो देवी देवताको शक्तिद्वारा हुन्छ कसैलाई चाहिँ च्वाट्टै कसैलाई अलि ढिला हुनसक्छ त्यो आफ्नो विश्वासको कुरा हो तर विश्वास गर्नुहोस् अनिताजी अवश्य हिँड्नेछ